खाना भी तो पड़ेगा, नहीं खाएगा तो कैसे चलेगा? खाना भी मगर एक कट्टा मत हो वो बेचो ना, बेचने के लिए दिक्कत छ ना। अहिले यहाँ के देख्नु भयो? अहिले कस्तो लकडाउन, कस्तो रेलिङमा कस्तो देख्नु भयो? लकडाउन अवधिमा यहाँ रेलिङ आज भिजिट मात्रै देखियो, सम्पूर्ण उयो नै अब सबै मानिसहरू सचेत बनेर सबैजना घरभित्रै देखियो। तर अब अलिकति यहाँ चाहिँ के देख्यो भनेदेखिलाई, यसरी सागसब्जी किन्दाखेरि चाहिँ अलिकति भिडभाड एकै जग्गा सबैजना थुप्रिएर है, त्यही हामीले चाहिँ उहाँहरूलाई त्यही सम्झायौँ कि तपाईँहरू एउटा अलिकति डिस्टेन्स मेन्टेन गरेर चाहिँ अलिक अलग अलग भएर किन्नुहोस् सागसब्जी, किन्नु सबैलाई आवश्यक वस्तु त सबैलाई छुट्टै छ, आवश्यक वस्तु दैनन्दिन प्रयोजनीय वस्तुहरूमाथि त सरकारले रोक लगाएको छैन, किन्नुमा छुट छ। तर यो हो किन्नुमा छुट छ भन्दैमा पनि अब दोकानमा आएर भिड गरेर एकसाथ बसेर है, अब सबैजना अब एकै ठाउँ झुम्बिएर त भएन नि, त्यो त सोसियल डिस्टेन्सिङ त्यो उयो मेन्टेन भएन। हामी उहाँहरूलाई त्यही सम्झाएर अहिले सम्झाइरहेको छौँ है, अब भविष्यमा उहाँहरू पालन गर्नुहुन्छ। बजारमा दुई प्रकारको मानिसहरू देखिन्छ नि, एक पर एक व्यक्तिगत काम लिएर या हस्पिटलमा दबाईहरू किन्नु आएको हुन्छ, र कसै मान्छे एउटा देखिन्छ नि यो भिडभाड मात्रै गर्नु आएको छ बिना कारणमा। तपाईँले यो यसलाई कस्तो के अप्नाउनुहुन्छ? हजुर, यो कुरो हामीले ध्यानमा राख्दैछौँ, किनभनेदेखिलाई अब जो कोही अब बजारमा त्यसै हुन त अब कोही एउटा रहरले निक्लिनु हुन्छ, कोही करले निक्लिनु हुन्छ है, अब करले निक्लेको अरू कोही बजार गर्नु अथवा आवश्यक के अरे मेडिसिनहरू लिनको लागि आउनेहरूलाई हामी जो पनि बाटोमा भेट्दैछौँ उहाँहरूलाई हामी सोधीखोजी गरेर है भेरिफाई गर्दैछौँ कि तपाईँ कहाँ जानुभएको, किन जानुभएको, उहाँहरूबाट पक्रिनु। तर अब जो चाहिँ बेकारमा जस्तै अब हावामा घुम्नु निक्लिनेहरूलाई चाहिँ अब हामी त्यस्तो उचित व्यवस्था लिँदैछौँ, उहाँलाई अहिले चाहिँ हामी थ्रेटनिङ अब उहाँलाई वार्निङ दिँदैछौँ, थ्रेटनिङ भन्नुहोस् होइन वार्निङ दिँदैछौँ, र वार्न गर्दैछौँ उहाँलाई कि अनावश्यक रूपमा चाहिँ बाटोमा ननिक्लिदिनुहोस्, घरभित्र बस्नुहोस् है, यो अब यो महामारी रोकथामको निम्ति तपाईँहरू सबै घरभित्र बसिदिनु भन्नुहोस्। तर अब समय परिस्थिति अनुसार जे उयो हुन्छ त्यो बादमा हामी त्यो प्रकारको अब यहाँबाट कहाँ हुनुहुन्छ तपाईँले? अब म यहाँ रेलिङ गराएँ, अब यहाँबाट कहिले भएको छ।